Подожди, смотри. मलाई के सुन्दर छ माछा लियो तिमीले थोरै अध्यक्ष थोरै उहाँको बारेमा केही बताइदिनुहोस् न। अब उहाँ नेपालको राजनैतिक सांस्कृतिक आन्दोलनको एउटा अग्रज हुनुहुन्थ्यो। उहाँले मानव अधिकारको क्षेत्रमा र सांस्कृतिक आन्दोलनको संवर्धनको क्षेत्रमा ऐतिहासिक भूमिका खेलेको पात्र हुनुहुन्थ्यो र उहाँ नेपालको यो शान्ति प्रक्रियाको पनि एउटा यस्तो फेसिलिटेटर हुनुहुन्थ्यो जसले साँच्चै नै एउटा नयाँ वातावरण बनाउन ऐतिहासिक भूमिका खेल्नु भयो। उहाँको यो असामयिक निधनले राष्ट्रलाई एउटा ठुलो क्षति भएको छ। हामी सबै उहाँप्रति नतमस्तक छौँ। श्रद्धाञ्जली र सबै परिवारजनप्रति सबैप्रति सम्वेदना एक नम्बरमा त अब पद्मनाथ दाई सम्पूर्ण नेपालीहरूको भलो चाहने व्यक्ति राष्ट्रियता र सार्वभौमिकताको सबभन्दा बलियो रक्षक त्यसो भएको हुनाले उहाँको देहान्तबाट मानव अधिकार लिएर हरेक लोकतान्त्रिक अधिकार सबै कुराहरू एउटा अगुवाको अन्त भएको छ र त्यसले राष्ट्रलाई ठुलो नोक्सान भएको छ भने उहाँ सच्चा देशभक्त हो। नेपाललाई हृदयदेखि माया गर्ने मान्छे हो। विशेष गरी यो आफ्नो संस्कृति भाषाहरूको सबैको सम्मान होस् भन्ने चाहने व्यक्ति हो र काठमाडौँको लागि त अझ धेरै नै ठुलो एउटा सांस्कृतिक धरोहरै हो। त्यस कारण यो ठुलो राष्ट्रिय क्षति भएको छ। 46 सालमा पनि वामपन्थी र लोकतन्त्रवादी काङ्ग्रेसलाई एक ठाउँमा ल्याउनेमा उहाँको ठुलो योगदान भएको छ। 61-62 सालमा पनि शान्ति प्रक्रियामा पनि उहाँको ठुलो योगदान छ र उहाँ वास्तवमा समतावादी मान्छे हो। सबैलाई समन्वय गर्नुहुन्थ्यो। आफ्नो आफ्नो राजनीतिक मतमतान्तर हुन्छन् तर मिलेर देश चलाउनु पर्छ भन्नुहुन्थ्यो र उहाँ चाहिँ वास्तवमा एकदम सुसंस्कृत मान्छे हो। जसलाई अङ्ग्रेजीमा पर्फेक्ट जेन्टलम्यान भन्छ नि, एकदम एकदम भला मान्छे। एकचोटि
सबै त थाहा भएन पुरा हुन्छ मल्लकै सुन्दरलाई खोजौँ ल एउटा त्यो चाहिन्छ बाइटोड मल्लकै सुन्दर पद्मरत्न उदाहरण नेपालको राजनीतिक आन्दोलनमा सामाजिक आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो खास गरी निरङ्कुश विरुद्धको आन्दोलनमा लोकतन्त्र स्थापना साथसाथै सामाजिक जीवनका उहाँले निर्वाह गर्नुभएको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण छ यो हामीबाट बिदाउनु भएको छ भइसकेसम्म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको सन्त परिवर्तनप्रति सहयोग गर्न चाहन्छु